दूरदर्शी विशाल बुद्धि बनेर दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर। सेवा गर। सत्य र झुटोको अन्तर सिद्ध गरेर बताऊ। सत्य र झुटोको अन्तर सिद्ध गरेर बताऊ। मीठे बच्चे, दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर। सत्य र झुटोको अन्तर सिद्ध गरेर बताऊ। प्रश्न, महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ? कुन कुन कुरा सिद्ध हुन्छ? महाभारतको अर्थ के हो? महाभारतको अर्थ के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ र महाभारतको अर्थ के हो भनेर। के सिद्ध हुन्छ होला? महाभारत हो अब सबै धर्म मिलाएर एक धर्मको थापना महाभारत नै हो। अब त्यसमा पाण्डवहरूको विजय, कौरवहरूको अरू उत्तर पहिलो नम्बर, महाभारत अर्थात अनेक धर्मको विनाश। महाभारत अर्थात अनेक धर्मको विनाश र एक धर्मको स्थापना। महाभारत अर्थात अनेक धर्मको विनाश र एक धर्मको स्थापना। महाभारत दोस्रो पोइन्ट, महाभारतको अर्थ नै हो। महाभारतको अर्थ नै हो पाण्डवहरूको विजय। पाण्डवहरूको विजय, कौरवहरूको पराजय। कौरवहरूको पराजय। तेस्रो पोइन्ट, महाभारत लडाईँबाट सिद्ध हुन्छ। महाभारत लडाईँबाट सिद्ध हुन्छ। अवश्य भगवान पनि हुनुहुन्छ। अवश्य भगवान पनि हुनुहुन्छ। जसले रथमा बसेर ज्ञान सुनाउनु भयो। जसले रथमा बसेर ज्ञान सुनाउनु भयो, भगवानले अवश्य राजयोग सिकाएको हुनुपर्छ।
भगवानले अवश्य राजयोग सिकाएको हुनुपर्छ, जसबाट रजाई स्थापना भयो। जसबाट रजाई स्थापना भयो। महाभारत अर्थात त्यसपछि सत्युगी रजाई स्थापना हुन्छ। महाभारत अर्थात त्यसपछि सतयुगी रजाई स्थापना हुन्छ। तिमी बच्चाहरूले महाभारतको बारेमा राम्रोसँग सम्झाउन सक्छौ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ र महाभारतको अर्थ के हो भनेर बाबाले उत्तरमा बताउनु भयो। पहिलो नम्बरमा महाभारत अर्थात अनेक अधर्मको विनाश र एक सत्य धर्मको स्थापना। र दोस्रो पोइन्ट महाभारतको अर्थ नै हो पाण्डवहरूको विजय र कौरवहरूको पराजय। तेस्रो पोइन्ट महाभारत लडाईँबाट सिद्ध हुन सक्छ कि अवश्य भगवान पनि हुनुहुन्छ र जसले रथमा बसेर ज्ञान सुनाउनु भयो र भगवानले अवश्य राजयोग सिकाएको हुनुपर्छ। त्यही राजयोगबाट नै हामी आत्माहरूलाई राजाई मिल्छ, सत्युगको राजाई मिल्छ र राजयोग सिकाएको हुनुपर्छ जसबाट रजाई स्थापना भयो। महाभारत अर्थात त्यसपछि सत्युगी राजाई स्थापना हुन्छ र हामी बच्चाहरूले महाभारतको बारेमा अरूलाई पनि राम्रोसँग सम्झाउन सक्छौँ। महाभारतको लडाईँपछि, महाभारतको युद्धपछि नै के हुन्छ त नयाँ दुनियाँ, सत्युगी दुनियाँ आउँछ। गीत यही बहार है दुनिया को भूल जाने की। ओम शान्ति। मीठा प्यारा बच्चाहरूलाई थाहा छ यति बेला महाभारतको दृश्य चलिरहेको छ। बाबाले सम्झाउनु भएको थियो जसरी पिठोमा नुन हुन्छ त्यस्तै शास्त्रमा केही न केही सत्य छ। शास्त्रमा लेखेका कुराहरू सबै सत्य छ भन्न मिल्दैन, कुनै केही न केही मात्र सत्य छ, बाँकी त झुटो नै छ। महाभारतको समयमा विनाश त देखाउँछन्, युरोप पनि देखाउँछन्। मुसल यानि कि मिसाइल त्यहाँबाट आविष्कार भए। युरोपवासी जुन वैज्ञानिकहरू छन् उनीहरूले पेटबाट मुसल निकाले भनेर भनेका छन्, तर वास्तवमा उनीहरूले पेटबाट मुसल होइन कि बुद्धि रूपी पेटद्वारा मिसाइल्स बम्सहरू निकालेका हुन्छन्। त्यहाँबाट आविष्कार भयो भन्नुहुन्छ बाबाले। यो पनि तिमी बच्चाहरूलाई थाहा छ त्यो त्यही यज्ञ चलिरहेको छ जबकि एक धर्मको स्थापना हुन्छ, पाण्डवको विजय हुन्छ, हो पनि राजयोग। देखाउँछन् अर्जुनको रथमा अर्जुनलाई कृष्णले ज्ञान दिएको। यो पनि बुझेका छौ राजयोगको ज्ञान दिएको छ। अर्जुन भनेको ज्ञानलाई आर्जन गर्नेवाला अर्जुन। अर्जुनको रथमा श्रीकृष्ण आएर ज्ञान दिनुभयो रे भन्ने शास्त्रमा लेखिदिएका छन्। वास्तवमा ब्रह्माको तनमा शिव बाबा आएर यो ज्ञान दिनुभएको। फेरि यसको अर्थमा फेरि शास्त्रमा अर्जुनको रथमा श्रीकृष्ण आएको भनेर देखाइदिएका छन्। यो पनि बुझेका छौ राजयोगको ज्ञान दिएको हो।
ब्रह्मा बाबाको तनमा शिव बाबा आएर हामी आत्माहरूलाई यो राजयुगको ज्ञान अहिले दिइरहनु भएको छ। महाभारत लडाईँपछि अवश्य राजयुगद्वारा राजाई स्थापना भएको हो। यति बेला त राजाई छैन, फेरि स्थापना हुनुपर्छ। महाभारतको नाटक पनि बन्छ, विज्ञापन निस्किरहेको छ, महाभारत चलचित्र बनेका छ, आएर हेर्नुहोस्। अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले तिमीलाई सबै सत्य बताउनुहुन्छ। उनीहरूले त नाटक आदि सबै झुटो नै बनाउँछन्। महाभारतको नाटक सेवाको ख्यालले हेर्नुपर्छ। उनीहरूले के बनाउँछन्, फेरि त्यसमा हामीले के सम्झाउन सक्छौँ? बाबाले भन्नुहुन्छ कि मनुष्यहरूले नाटक बनाएका छन्, महाभारतको एउटा नाटक बनाएका छन्, चलचित्र बनाएका छन् र त्यो हेर्नुपर्छ। त्यो हेरेर फेरि हामीले अरूलाई पनि सम्झाउनुपर्छ। उनीहरूले के कस्तो बनाएका छन्, फेरि त्यसको अर्थ हामीले अरूलाई पनि बुझाउनुपर्छ। सेवाको लागि विचार सागर मन्थन गर्नुपर्छ। उनीहरूले सेवाको लागि विचार सागर मन्थन गर्नुपर्छ, तर बच्चाहरूको यति विशाल बुद्धि भएको छैन। जसले नाटक बनाए उनलाई गएर सम्झाउनु पर्छ। वास्तवमा सत्य के हो, झुटो के हो? तपाईहरूले जुन महाभारत लडाईँ देखाउनु भएको छ त्यसको तिथि मिति हुनुपर्छ। लडाईँ कहिले लागेको थियो? जसरी कण कणमा भगवानको नाटक बनाइएको छ त्यसलाई गएर हेर्नुपर्छ, के देखाउँछन्। तिमी बच्चाहरू बडो दूरदर्शी विशाल बुद्धि हुनुपर्छ। वास्तवमा सत्य के हो त्यसको पर्चा छपाउनु पर्छ। सत्य त त्यही हो जो प्र्याक्टिकलमा चलिरहेको छ। नाटक सबै झुटा कसरी हुन् त्यो आएर बुझ्नुहोस्। नाटकहरू सबै झुटा कसरी बनेका छन् त्यो आएर बुझ्नुहोस् भन्नुहुन्छ बाबाले। र सत्य के अहिले यो प्र्याक्टिकलमा जुन चलिरहेको छ यो नै सत्य हो। बाँकी नाटकहरू चलचित्र बनाएका ती सबै झुटा छन्। यो बुझेमा हामी सचखण्डको मालिक बन्न सक्छौँ, ईश्वरबाट वर्षा लिन सक्छौँ। सेवाको यस्तो यस्तो ख्याल आउनुपर्छ। सर्वदयाहरूसँग पनि कसैले भेट्छन्, तर त्यसमा पनि बडो विशाल बुद्धि हुनुपर्छ। उनलाई सम्झाउनु छ सर्व अर्थात् सारा सृष्टिमाथि दया गर्नु। त्यो त ब्लिसफुल एउटै बाबा हुनुहुन्छ, एक मात्रै बाबा हुनुहुन्छ। बाबाले नै सारा सृष्टिमाथि दया गर्नुहुन्छ। सारा सृष्टिका आत्माहरूलाई के गर्नुहुन्छ? ब्लिसफुल बनेर आशीर्वाद दिने गर्नुहुन्छ, वरदान दिनुहुन्छ। उहाँले नै सबैमाथि दया गर्नुहुन्छ। आजभन्दा 5000 वर्ष पहिले यहाँ स्वर्ग थियो, सबै सुखी थिए। अहिले कलियुगको अन्त्यमा यति दुःख छ, भ्रष्टाचार छ। सारा दुनियाँमा दया त एक बेहदका बाबाले नै गर्नुहुन्छ। अवश्य हामीले जान्दछौँ, त्यसैले त बताउँछौँ। सर्वदया यसमा सारा दुनियाँको कुरा छ। अब भगवानले कसरी सबैमाथि दया गर्नुहुन्छ त्यो आएर बुझ्नुहोस्। अहिले कलियुगको अन्त्य हो, महाभारत लडाईँ पनि छ। अवश्य कोही छ जसले पतित दुनियाँलाई पावन बनाउँछ। त्यसैले सर्व आत्माहरूको ब्लिसफुल उहाँ हुनुभयो। यसमा ज्ञानको बुद्धि धेरै राम्रो
हुनुपर्छ। बाबाको पासमा त समाचार आउँछन्, हामीले सर्वोदया लिडरसँग भेट्यौं, तर भेट्नेहरू धेरै विशाल बुद्धि हुनुपर्छ। बाबाले देख्नुभयो कसैले पनि विशाल बुद्धिको कुरा गरेनन्। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरूले बच्चाहरूको समाचार आउँछ बाबाको पासमा र बच्चाहरूले भन्छन् कि हामीले सर्वोदया लिडरसँग भेट्यौं भनेर भन्छन्, तर भेट्नेहरू पनि धेरै विशाल बुद्धि हुनुपर्छ भन्नुहुन्छ। र बाबाले देख्नुभयो कि कसैले पनि विशाल बुद्धिको कुरा गर्न सकेनन्। पहिले त उनलाई बताउनु पर्छ सारा दुनियाँमा दुःख अशान्ति छ, यो दुःखधाम हो, त्यसैले अवश्य पहिले सुखधाम शान्तिधाम थियो। बच्चाहरूले यो पनि उनलाई बताएनन्। भारतवर्षको धेरै महिमा गर्नुपर्छ। ठीक छ, यस्तो बनाउनेवाला को हुनुहुन्छ? हामीले त सबैमाथि दया गर्न सक्दैनौँ। उहाँ त एउटै ईश्वर हुनुहुन्छ, जसलाई हामीले भुलेका थियौँ। उहाँले स्वयं आफ्नो कार्य गरिरहनु भएको छ। हो, यो पनि राम्रो हो, जसले दुखीहरूलाई केही न केही दिन्छन्। उनीहरूसँग भेट्नु पनि पर्छ एकान्तमा। बाबाले भन्नुहुन्छ कि भारतवर्षको धेरै महिमा गर्नुपर्छ र यस्तो यो पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनेवाला को हुनुहुन्छ, यो कुरा दुनियाँमा मनुष्यहरूलाई थाहा छैन। यसैले बाबाले भन्नुहुन्छ कि ती आत्माहरूलाई पनि बाबाको परिचय देऊ। उहाँ भगवान एउटै ईश्वर हुनुहुन्छ, जसलाई हामीले पहिला बोलेका थियौँ र भगवान स्वयं आएर अहिले यस्तो नयाँ दुनियाँ, नयाँ राजधानीको स्थापना गरिरहनु भएको छ भनेर अरूलाई पनि सम्झाऊ भन्नुहुन्छ। महाभारतको जो नाटक बनाएका छन्, त्यसमा सत्य र झुटोको तुलना राखेर पर्चा बनाउनु पर्छ। दुनियाँ कसरी कौडीबाट हिरा जस्तो बन्छ, त्यो आएर बुझ्नुहोस्। जब महाभारत लडाईँ भयो, त्यति बेला बाबा पनि हुनुहुन्थ्यो। उहाँबाट वर्षा मिल्छ। कृष्णलाई त कसैले बाबा भन्न सक्दैन। मनुष्यले गड फादर भनेर पुकार्छन् भने निराकारलाई नै याद गर्छन्। श्री कृष्णलाई त जहिले पनि बचपनको रूप देखाइएको हुन्छ, त्यसैले कृष्णलाई त बाबा भन्न मिल्दैन। र मनुष्यले गड फादर भनेर पुकार्छन् भने अवश्य निराकार शिव परमात्मालाई नै याद गर्नुपर्ने हुन्छ। तिमी बच्चाहरूलाई सारा दिन यही ख्याल रहनुपर्छ, कसरी सेवा गरौँ। विचार सागर मन्थन गर्नुपर्छ, कसरी अरूलाई जगाऊ। काँडालाई फुल बनाउनु पर्छ, शमशानमा गएर सर्भिस गर्नुपर्छ। बच्चाहरू जान्छन् तर धेरै थाक्छन्, देख्छन् यति सम्झाउँछौँ तैपनि सुन्दैनन्। बाबाले भन्नुहुन्छ कि शमशान घाटमा गएर पनि सर्भिस गर, सेवा गर, उनीहरूलाई पनि बाबाको परिचय देऊ भनेर बाबाले भन्नुहुन्छ। र बच्चाहरू जान त जान्छन् तर थाक्छन्। भन्छन् कि बच्चाहरूले भन्छन् यति धेरै सम्झाउँछौँ, जति सम्झाए पनि सुन्दैनन्, मान्दैनन् भन्छन्। अरे बुझुन् पनि कसरी? बाबाले उदाहरण दिनुहुन्छ। भेडाले के बुझ्छ? छ त धेरै सहज ज्ञान। सर्वोच्च हुनुहुन्छ भगवान, फेरि देवताहरू। यो वर्णको रहस्य पनि धेरै सहज छ। ब्राह्मण चोटी हो सबैभन्दा उच्च। ब्राह्मण चोटी के रहेछ? सबैभन्दा उच्च। तिमी देवता हुँदा त्यति महिमा हुँदैन। जति ब्राह्मणको महिमा गायन गरिन्छ, त्यति देवता हुँदा पनि महिमा गायन हुँदैन भन्नुहुन्छ बाबाले।
ब्राह्मण देवताभन्दा पनि उच्च हामी ब्राह्मण अहिले बनेका छौँ। देवताहरूलाई त यो सृष्टिको रहस्यको ज्ञान केही पनि थाहा हुँदैन, त्यति बेला सबै विस्मृति भएको हुन्छ। र अहिले हामी ब्राह्मणलाई नै अहिले सृष्टिको आदि मध्य अन्त्यको रहस्य थाहा छ, आत्मा परमात्माको ज्ञान थाहा छ, परमात्मासँग हामी आत्माहरूको मिलन हुन्छ यो सङ्गमयुगको समयमा नै। बाँकी सत्यमा देवी देवताहरूको न त परमात्मासँग देवताको मिलन हुन्छ, न त देवी देवताहरूलाई यो सृष्टिको ज्ञान नै थाहा हुन्छ। केवल सत्यमा त आत्माको ज्ञान मात्रै थाहा हुन्छ। यति बेला तिम्रो महिमा धेरै छ, शक्तिहरूको कति धेरै मेला लाग्छ। लक्ष्मीको मेला लाग्दैन, उनको केवल दीपावलीको दिन आह्वान गर्छन्। मेला सधैँ जगत अम्बाको लाग्छ। तिमीलाई थाहा छ जगत अम्बाको हुन्। को हो जगत अम्बा? मम्मा। जगत अम्बाको हुन्, लक्ष्मीको हुन्। लक्ष्मीको पूजा किन हुन्छ? अहिले सबै कहाँ छन्? लक्ष्मी त सत्यमा थिइन्, अहिले उनको आत्मा कहाँ छ? तिमीलाई थाहा छ लक्ष्मीले 84 जन्म भोगेर अहिले सङ्गममा जगत अम्बा बनेकी छन्। लक्ष्मीले के गरिन्? सत्यको सुरुदेखि पाठ खेल्दै खेल्दै आउँदा अहिले अन्तिमसम्म 84 जन्म भोगेर यो अहिले अन्तिम समय, यो सङ्गम युगको समयमा जगत अम्बा बनेर उनले पाठ खेलिरहेकी छन् भन्नुहुन्छ बाबाले। एडप्ट गरेर फेरि उनको नाम परिवर्तन गरिन्छ। धेरै बच्चाहरूले भन्छन् हामीलाई बाबाले एडप्ट गर्नुभएको हो, हाम्रो नाम किन परिवर्तन हुँदैन? बाबा भन्नुहुन्छ के गरौँ, नाम परिवर्तन गरिदिउँ तर नामको बदनाम गरिदिन्छन्। बाबाले एकीको सुरुमा दादी दिदीहरूको सबैको नाम परिवर्तन गर्नुहुन्थ्यो र पछि गएर फेरि सबै भागन्ती हुन थाले, कतिपय भागन्ती हुन थाले र त्यसैले बाबाले भन्नुहुन्छ कि नाम परिवर्तन गरेर के गर्ने, फेरि नामको बदनाम गरिदिन्छौ, त्यसैले नाम परिवर्तन गर्दिन भन्नुहुन्छ बाबाले। नाम पनि धेरै फर्स्ट क्लास मिलेका थिए। तिमी प्रजापिता ब्रह्मा कुमार कुमारी कहलाउँछौ। हुन त शरीर निर्वाहको लागि धन्दा आदिमा त्यो नाम चलाउनु पर्छ। तिमीले त भन्छौ मेरो अब यो नाम हो, फेरि पनि ठेगाना घरको दिनुपर्छ। बुद्धिमा छ हामी ब्रह्मा कुमार कुमारी हौ, यहाँ बसेका छौँ। साथमा शिव बाबा ब्रह्मा बाबा हुनुहुन्छ। हाम्रो बुद्धिमा यो ज्ञान छ कि हामी को हौ? ब्रह्मा कुमार ब्रह्मा कुमारी हौ र हामी अहिले बाबाको सम्मुखमा बसेका छौँ। हाम्रो साथमा शिव बाबा ब्रह्मा बाबा दुवैजना हुनुहुन्छ। यो ख्याल हाम्रो बुद्धिमा आउँछ। त्यहाँ बाहिर मित्र सम्बन्धीहरूलाई देख्यौँ भने त्यो नाम याद आउँछ। त्यो नाम पनि लेख्नुपर्छ, नत्र बुझ्न पनि सक्दैनन्। गृहस्थ व्यवहारमा जानाले फेरि बोल्छन्, त्यसमा रहेर आफूलाई शिववंशी निश्चय गरेर त्यस यादमा रहनुपर्छ। मेहनत छ, त्यसैले बाबा लेख्नुहुन्छ चार्ट राख। बाबाले भन्नुहुन्छ कि बाबाको याद गर्नमा धेरै मेहनत छ, त्यसैले मैले दिनभरिमा कति बाबाको याद गरेँ। लौकिक धन्दाधुरी गर्दाखेरि मैले बाबाको यादमा रहेर कति गरेँ, कतिलाई बाबाको परिचय दिएँ, यो सबै कुराको चार्ट राख भन्नुहुन्छ बाबाले। लौकिक सम्बन्धी भएर पनि पारलौकिकलाई याद गर्दै गर, यसमा मेहनत छ। यो नयाँ कुरा हो नि। बाबाले भन्नुहुन्छ कि लौकिक सम्बन्धी भएर पनि एक पारलौकिक बाबालाई याद गर्दै गर र एक पारलौकिक बाबालाई याद गर्नुमा नै के छ त? मेहनत छ र यो कुरा, यो नयाँ कुरा हो नि भन्नुहुन्छ बाबाले।
महाभारत नाटकमा रथ पनि त देखाउँछन्, संस्कृत श्लोक पनि अवश्य भन्छन्, हेर्नुपर्छ के बताउँछन्, फेरि त्यसमा पनि लेख्नुपर्छ, सेवाको ख्याल रहनुपर्छ, परिचय दिनु छ। यी कुरा जान्नाले तिमीलाई सच्चा महाभारत लडाईँको ज्ञान मिल्छ। बाबाले केही नयाँ सुन्नुभयो भने ख्याल चल्छ नि, तिमीले त जानेका छौ, यी साना साना मठ पथ पछाडि निस्किन्छन्। वृक्षको आयु पूरा भएपछि सारा वृक्ष नै सुक्छ। त्यसैले यी सबै जति पनि धर्मवाला छन् ती कुनै सत्युगमा आउनेवाला होइनन्। बाँकी जो कन्भर्ट भएका छन् उनीहरू कहीँ न कहीँबाट निस्किन्छन्। हाम्रो यो कुलको जो जति ब्राह्मण कुलका छन्, देवता कुलका छन्, ती नै यहाँ आउँछन्। बाँकी अन्य धर्म मान्ने आत्माहरू यहाँ आउन सक्दैनन्। जति जसको तकदिरमा छ त्यति लिन्छन्। स्वयंले बुझेर फेरि अरूलाई बुझाउनु पर्छ। प्रजा बनाएनन्, धेरैको कल्याण गरेनन् भने के वर्षा मिल्छ? बाबा भन्नुहुन्छ कि प्रजा बनाएनन्, अरूलाई पनि बाबाको परिचय दिएनन्, बाबाको सन्देश दिएनन् भने, अन्य आत्माहरूको पनि कल्याण गरेनन् भने फेरि के पद मिल्न सक्छ र भन्नुहुन्छ बाबाले। त्यसैले हामी सबै आत्माहरूलाई बाबाको परिचय दिनु छ, अन्य आत्माहरूको पनि कल्याण गर्नु छ, तब नै हामीले वर्षा पनि उच्च पाउँछौँ। कसैको चेहराबाट नै थाहा हुन्छ यसलाई ज्ञान राम्रो लागेको छ। कुरा दिलमा लाग्यो भने शिर हल्लिरहन्छ। कुरा राम्रो लाग्यो भने शिर हल्लिन्छ। कुरा राम्रो लागेन, सुने छैन भनेको फेरि चुक्छ नि, नत्र यताउता हेरिरहन्छन्। कुरा बुझेन भने फेरि यताउता हेरिरहन्छन्। बाबाले दिएको ज्ञान दिलमा लागेको छ भने शिर हल्लाउँछन्, यदि लागेको छैन भने यताउता कसले के गरेछ, को आएछ को आएन भनेर हेर्न थाल्छन्। बाबा जाँच पनि गर्नुहुन्छ, यो नालायक छ वा लायक छ। बाबाले चेक पनि गर्नुहुन्छ, कुन बच्चा नालायक छ कुन बच्चा लायक छ भनेर बाबालाई नै थाहा छ। उहाँ त बेहदका बाबा हुनुहुन्छ नि, यी दादाले पनि सम्झन्छन् नि, यिनी कुनै बुद्धु त होइनन्। बाबाले कहिले काहीँ भनी पनि दिनुहुन्छ, ठिक छ यसलाई बुद्धु सम्झ। तिमीलाई शिव बाबाले नै सुनाउनुहुन्छ, मुरली चलाउनुहुन्छ। त्यसैले कैयौँले यस्तो सम्झन्छन् यिनले कहाँ केही जानेका छन् र यी त हामी जस्तै यात्रु हुन्, आफ्नो अहङ्कार आउँछ। बाबाले भन्नुहुन्छ कि कतिपय आत्माहरूले भन्छन् ब्रह्मा बाबाले, यी बाबाले के जानेका छन् र, यिनी त हामी जस्तै साधारण हुन्, हामी जस्तै यात्रु हुन् भनेर भन्ने गर्छन्। र कतिपयलाई यस्तो अहङ्कार आउँछ, यिनी त हामी जस्तै त हुन् नि भन्ने अहङ्कार आउँछ भन्नुहुन्छ बाबाले। र हामीमा त्यस्तो अहङ्कार आउनु भएन। यदि ब्रह्मा बाबाको शरीरमा शिव बाबा नआउनु भएको भए हामीले फेरि बाबालाई कसरी चिन्न सक्थ्यौँ र? त्यसैले यस्तो कुनै पनि अहङ्कार गर्नु छैन। कैयौँले यस्तो सम्झन्छन् यिनले कहाँ केही जानेका छन् र यी त हामी जस्तै यात्रु हुन्, आफ्नो अहङ्कार आउँछ। सम्झन्छन् हामीले त सेवा गर्छौँ, हामी त उनी भन्दा पनि अघि छौँ। यस्तो भन्छन् ती दूरदर्शी छैनन्। बाबाको त यो युक्ति हो, बच्चाहरूले शिव बाबालाई याद गरून्। याद गर्नाले नै विकर्म विनाश हुन्छ। यसमा देह अभिमानको त कुरा छैन। मानौ शिव बाबाले समाचार सुन्नुभयो, उहाँले नै तिमीलाई डाइरेक्सन दिनुहुन्छ, यस्तो यस्तो सेवा गर, विचार सागर मन्थन गर।
बच्चाहरूले बाबाको पासमा समाचार पठाए र फेरि बाबाले समाचार सुन्नुभयो र फेरि बाबाले हामी बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ, अब यस्तो यस्तो सेवा गर, विचार सागर मन्थन गर भनेर। यही मुरलीद्वारा नै हामी बच्चाहरूलाई बाबाले डाइरेक्सन दिइरहनुहुन्छ। सन्यासी आदि पछि गएर धेरै निस्किनेछन्, बुझ्नेछन्। यिनीहरूलाई पढाउने अवश्य परमपिता परमात्मा हुनुहुन्छ। कृष्ण त हुन सक्दैनन्, तिमीले सिद्ध गरिदिनेछौ। बुझ्न सक्छन् सत्य के हो, गलत के हो। गलतमा कसले लिएर जान्छ, सत्यमा कसले लिएर जान्छ, यो कुरा तिमीले अहिले बुझेका छौ। गलततिर कसले लैजान्छ, माया रावणले लैजान्छ, फेरि सत्यतिर बाबाले लैजानुहुन्छ। यो कसैलाई कहाँ थाहा छ र? रावण राज्य द्वापरदेखि सुरु भएको हो, जो चल्दै आइरहेको छ। रावणको चित्रमा पनि सम्झाउनु पर्छ, यो कहिलेदेखि सुरु भएको हो। मिति राख्नुपर्छ, यो रावण सबैभन्दा पुरानो दुश्मन हो। यसमाथि विजय प्राप्त गरेपछि तिमी जगत जित बन्न सक्छौ। माया जित्छौ, जगत जित। माया रावणमाथि हामीले विजय प्राप्त गर्यौं भने फेरि हामी जगत जित बन्न सक्छौं। बाबाले सेवाका अनेक प्रकारका युक्ति बताउनुहुन्छ, डाइरेक्सन मिलिरहन्छन्। यस्ता यस्ता कुरा पर्चामा लेखेर खूब गाड। अरू पोइन्टहरू मिल्दै जान्छन् तीर लगाउनको लागि। बाबाले सेवाको लागि अनेक प्रकारको युक्तिहरू बताउनुहुन्छ, अनेक प्रकारको डाइरेक्सनहरू दिइरहनुहुन्छ। यस्तो यस्तो कुरा लेखेर पर्चामा लेखेर अरूलाई बाँड र अरू नयाँ नयाँ पोइन्टहरू मिल्दै जान्छन् भने त्यो पनि छपाऊ। अरू अन्य आत्माहरूको कल्याणको लागि तिनीहरूलाई पनि तीर लागोस् भन्नुहुन्छ बाबाले। आजकल नाटक हेर्न त धेरै जान्छन्, पतित बन्नु यो गन्दगी हुने, सबै पतित छन्। पावन बनेर फेरि पतित बन्छन्। बाबा भन्नुहुन्छ कालो मुख गर्यो। यस्ता त धेरै छन्, बाबाले त बुझिहाल्नुहुन्छ यिनमा के ताकत छ। मायामाथि विजय पाउने। बाबासँग सोध्छन् विवाह गरौँ, बाबाले त बुझ्नुहुन्छ यिनको दिल छ। बाबा भन्नुहुन्छ स्वयं मालिक हौ, चाहे नर्कमा जाऊ चाहे क्षीरसागरमा जाऊ, लक्ष्य धेरै उच्च छ। काम विकार कुनै कम कहाँ छ र? धेरै मुस्किल छ। सन्यासीले त घरबार छोडेर जान्छन्, तिमीले त गृहस्थ व्यवहारमा रहँदै बाबासँग योग लगाएर पूरा वर्ष लिनु छ। सन्यासीहरू पवित्र रहनको लागि घरबार छोडेर जङ्गलमा गएर बस्छन्, तर बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरू आफ्नो घर गृहस्थ व्यवहारमा रहँदै आफ्नो घरको हरेक जिम्मेवारी पूरा गर्दा गर्दै पनि के गर्नु छ त, एक बाबासँग योग लगाएर बाबाबाट पूरा वर्षा लिनु छ। धेरै मेहनत गर्नुपर्छ, प्राप्ति पनि धेरै छ। मेहनत पनि धेरै र प्राप्ति पनि धेरै छ। मेहनत धेरै गरेर प्राप्ति थोरै भयो भने के हुन्छ र हुँदैन नि। त्यसैले मेहनत धेरै, प्राप्ति पनि धेरै छ। सन्यासी पवित्र बन्छन्, त्यसैले ठुला ठुला राष्ट्रपति आदि पनि गएर उनलाई डोक्छन्। फरक हेर पतित र पावनको। सन्यासीहरूको अगाडि पनि ठुला ठुला व्यक्तिहरू गएर पनि डोक्छन्। किन त भन्दा पवित्रताको कारणले गर्दा। त्यसैले हामी यो एक जन्म पवित्र रह्यौँ भने हाम्रो अगाडि के गर्छन् त, भक्त आत्माहरू पनि हाम्रो चरणमा
हाम्रो पाउमा उनीहरूको शिर हुन्छ। मेहनतबाट मनुष्य एमपी आदि बन्छन्, सारा पुरुषार्थमा आधारित छ भन्छन् नि। पुरुषार्थ ठुलो वा प्रारब्ध ठुलो? कुन चाहिँ ठुलो होला? पुरुषार्थ ठुलो कि प्रारब्ध? पुरुषार्थ ठुलो। मेहनत गरेपछि नै प्राप्ति हुन्छ, त्यसैले पुरुषार्थ नै ठुलो बनिन्छ। पुरुषार्थबाट नै प्रारब्ध बन्छ। मेहनत गर्यो भने नै फल प्राप्त हुन्छ। त्यसैले यो सङ्गमको समय भनेको पुरुषार्थ गर्नेको समय हो र सत्यमा फेरि हामीले प्रारब्ध भोग्नेको समय, त्यहाँ फल प्राप्त गर्नेको समय। अहिले गरेको मेहनत अनुसार सत्यमा हामीले फल प्राप्त गर्छौँ। कसैले फेरि सम्झन्छन् प्रारब्धमा छ भने पुरुषार्थ गरौँला, यदि भाग्यमा छ भने पुरुषार्थ गरौँला। ड्रामाले गराउँछ यस्तो सम्झेर बस्छन्। कतिपय बच्चाहरू यस्तो आलस्यमा आउँछन् कि भन्छन् ड्रामामा छ भने गरौँला, भाग्यमा रहेछ भने जाउँला भनेर पनि भन्छन्। यस्तो लापरवाही गर्नु छैन भन्नुहुन्छ बाबाले। पहिलो मुख्य कुरा हो नै बाबाको परिचय दिनु। धेरै कुरामा समय व्यर्थ गुमाउनु हुँदैन। एक पोइन्टलाई बुझेपछि लेखाउनु पर्छ, मैले अवश्य यो कुरा सम्झिन्छु। बाबालाई जान्नु सिवाय अरू केही पनि सम्झँदैनन्। पहिलो कुरा नै यो समात्नु पर्छ। मान्दैनन् भने जाउन्, आफ्नो बाटो ल्याऊ। तिमीले भन्छौ नि निराकार बाबा सबैका बाबा हुनुहुन्छ, त्यसैले लेख भगवान एक हुनुहुन्छ, बाँकी सबै उहाँका रचना हुन्। अब बताऊ गीताको भगवान को हुनुहुन्छ? को हुनुहुन्छ? गीताको भगवान निराकार शिव परमात्मा हुनुहुन्छ। भन्छन् उहाँ त निराकार हुनुहुन्छ। उहाँले गीता कसरी सुनाउनु भयो होला? निराकारले फेरि गीता कसरी सुनाउनु भयो भन्ने उनीहरूको मनमा प्रश्न उठ्छ र फेरि उनीहरूलाई हामीले बताउनु छ। फेरि बताउनु छ प्रजापितासँग के सम्बन्ध छ। प्रजापिता ब्रह्माद्वारा त मनुष्य सृष्टि रचिन्छ, शूद्रबाट एडप्ट गरेर ब्राह्मण बनाउँछन्। बाबाले हामी बच्चाहरूलाई ब्राह्मणहरूलाई रच्नुहुन्छ, शूद्रबाट एडप्ट गरेर फेरि ब्राह्मण बनाउनुहुन्छ। यो लेखाएर फेरि ठेगाना लिनुपर्छ। फेरि 10-15 दिनपछि पत्र लेख्नुपर्छ। पहिले त बाबाको परिचय दिएर खुसीमा ल्याउनुपर्छ। लेख अवश्य बेहदका बाबाबाट वर्षा मिल्छ। यी ब्रह्मा कुमार कुमारीले सुखधाम शान्तिधामको बाटो बताउँछन्। लेखाउनु पर्छ, फेरि भेटघाट गरिरहनु पर्छ। यति मेहनत होस् तब सेवा भनिन्छ। अरूको कल्याण गर्नको लागि निद्रा पनि टुट्नु पर्छ। शिव बाबालाई पनि पुकार गरी गरी बाबाको निद्रा नै टुटाइदियो नि। बाबाले भनिन्छ कि तिमी बच्चाहरूले अन्य आत्माहरूको कल्याण गर्नको लागि निद्रा पनि टुटाउनु पर्छ। अरू आत्माहरूको कल्याणको लागि, सेवाको लागि सदा तत्पर रहनुपर्छ। र बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूले पनि मलाई पुकार गरिरहेका थियौ, त्यसैले मैले आफ्नो निद्रा पनि टुटाइदिएँ तिमी बच्चाहरूको सेवाको लागि, तिमी बच्चाहरूको कल्याण गर्नको लागि म आएको छु भन्नुहुन्छ। त्यसैले आउनुभयो। बच्चाहरूले पनि मेहनत गर्नुपर्छ। प्रदर्शनी वा प्रोजेक्टरमा पनि पहिला यस पोइन्टमा सम्झाउनु पर्छ। अच्छा, मिठे मिठे सिकाउँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। शुक्रिया बाबा,
शुक्रिया, थैंक्स बाबा। ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो नम्बर, सेवाको लागि विचार सागर मन्थन गर्नु छ। सेवाको लागि विचार सागर मन्थन गर्नु छ। थाक्नु हुँदैन। थाक्नु हुँदैन। धेरैको कल्याणको युक्ति रच्नु छ। धेरैको कल्याणको युक्ति रच्नु छ।
सेवाको लागि विचार सागर मन्थन गर्नु छ, थाक्नु हुँदैन। धेरैको कल्याणको युक्ति रच्नु छ। दोस्रो नम्बर, लौकिकको बीचमा रहेर पनि पारलौकिक बाबालाई याद गर्नु छ। पारलौकिक बाबालाई याद गर्नु छ। श्रेष्ठ पुरुषार्थद्वारा आफ्नो प्रारब्ध उच्च बनाउनु छ। लौकिकको बीचमा रहेर पनि पारलौकिक बाबालाई याद गर्नु छ। श्रेष्ठ पुरुषार्थद्वारा आफ्नो प्रारब्ध उच्च बनाउनु छ। बाबाले भनिन्छ कि लौकिक परिवारको बीचमा रहेर, आफ्नो घर परिवारको बीचमा रहेर पनि एक पारलौकिक बाबालाई याद गर्नु छ। र अहिले हामीले गरेको श्रेष्ठ पुरुषार्थद्वारा नै हामीले आफ्नो भविष्य, आफ्नो के बनाउनु छ त, प्रारब्धलाई उच्च बनाउनु छ। वरदान, एक बल एक भरोसा राखेर हलचलको परिस्थितिमा एक रस रहने, एक बल एक भरोसा राखेर हलचलको परिस्थितिमा एक रस रहने सर्वशक्ति सम्पन्न भव। एक बल एक भरोसा राखेर हलचलको परिस्थितिमा एक रस रहने सर्वशक्ति सम्पन्न भव। विस्तार, एक बल एक भरोसामा रहने आत्मा, एक बल एक भरोसामा रहने आत्मा सदा एक रस स्थितिमा स्थित हुन्छ। सदा एक रस स्थितिमा स्थित हुन्छ। एक रस स्थिति अर्थात सदा अचल हलचल होइन। सदा अचल हलचल होइन। एक बाबाद्वारा सर्वशक्ति प्राप्त गरेर, एक बाबाद्वारा सर्वशक्ति प्राप्त गरेर सर्वशक्ति सम्पन्न रहने आत्मा सर्वशक्ति प्राप्त गरेर सर्वशक्ति सम्पन्न रहने आत्मा जस्तोसुकै हलचलको परिस्थितिमा पनि अचल रहन सक्छ। एक
एक रस स्थितिको अर्थ नै हो एक रस स्थितिको अर्थ नै हो एक द्वारा सर्व सम्बन्ध एक द्वारा सर्व सम्बन्ध सर्व प्राप्तिहरूको रसको अनुभव गर्नु सर्व प्राप्तिहरूको रसको अनुभव गर्नु उसलाई अरू कुनै पनि सम्बन्धले आफूतिर आकर्षित गर्न सक्दैन कुनै पनि सम्बन्धले आफूतिर आकर्षित गर्न सक्दैन फेरि सुनौ आजको वरदान एक बल एक भरोसा राखेर हलचलको परिस्थितिमा एक रस रहने सर्वशक्ति सम्पन्न भव विस्तारमा बाबाले बताउनु भयो कि एक बल एक भरोसामा रहने आत्मा सदा एक रस स्थितिमा स्थित हुन्छ र एक रस स्थिति अर्थात् सदा अचल अडल हलचलको होइन र एक बाबाद्वारा सर्वशक्ति प्राप्त गरेर सर्वशक्ति सम्पन्न रहने आत्मा जस्तोसुकै परिस्थिति जस्तोसुकै हलचलको परिस्थितिमा पनि ऊ अचल रहन सकेको हुन्छ र एक रस स्थितिको अर्थ भनेको एकद्वारा नै सर्व सम्बन्ध र सर्व प्राप्तिहरूको रसको अनुभव गर्नु यसलाई नै एक रस भनिन्छ उसलाई अरू कुनै पनि सम्बन्धले आफूतिर आकर्षित गर्न सक्दैन जो एक बल एक भरोसामा रहेको हुन्छ उसलाई कुनै पनि सम्बन्धले आफूतिर आकर्षित गर्न सक्दैन र एक रस स्थितिको अर्थ भनेको एकद्वारा नै सर्व सम्बन्ध र सर्व प्राप्तिहरूको रसको अनुभव गर्नु स्लोगन बेहद सेवाको श्रेष्ठ वृत्ति राख्नु बेहद सेवाको श्रेष्ठ वृत्ति राख्नु नै विश्व कल्याणकारी बन्नु हो बेहद सेवाको श्रेष्ठ वृत्ति राख्नु नै विश्व कल्याणकारी बन्नु हो सार मिठे बच्चे दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर सत्य र झुटोको अन्तर सिद्ध गरेर बताऊ प्रश्न महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ महाभारतको अर्थ के हो उत्तर पहिलो पोइन्ट महाभारत अर्थात् अनेक धर्मको विनाश र एक धर्मको स्थापना दोस्रो पोइन्ट महाभारतको अर्थ नै हो पाण्डवहरूको विजय कौरवहरूको पराजय तेस्रो पोइन्ट महाभारत लडाईँबाट सिद्ध हुन्छ अवश्य भगवान पनि हुनुहुन्छ जसले रथमा बसेर ज्ञान सुनाउनु भयो भगवानले अवश्य राजयोग सिकाएको हुनुपर्छ जसबाट रजाई स्थापना भयो महाभारत अर्थात् त्यसपछि सत्युगी रजाई स्थापना हुन्छ तिमी बच्चाहरूले महाभारतको बारेमा राम्रोसँग सम्झाउन सक्छौ गीतमा के थियो यही बहार है दुनिया को भूल जाने की ओम शांति